सीएक्स को पालो धुलाई पनि आर रसंदाई पनि आर एमएलबी पनि एसी क्रस एक्स आयो ड्रिफ्ट हाने ऐगो में जाना त्यहाँ धेरै छ खेली ठाउँ मैं दत्तारी उड़ाई दिन सक्छु ढुक्क दामी आउँछ सो फाइनल गाइस अहिले त हामी फर्केको हामी चाहिँ हाम्रो सीएक्स सुट गर्नको लागि चाहिँ हामी माथि डाँडातिर गएर बस्छु लेट्स सी के हुन्छ अब है हेमरी साथी गर्दै त उता राख्दियो त उता उता सक्छ के त ओ बलियो रे सर खत्र रहेछ मान्नु पर्यो आयो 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 गो यु फर्स्ट हजुर पहिला जानु मजाम फोटो खिच्ने रे सानो नानीले अहिले यहाँ यस्तरी हावाले हानेछ नि गाइज बाइक ढलायो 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 भन्ने टाइपको बनाइदिन्छ यस्तो अनुभव गर्नु पाइन्छ मुस्ताङमा आएर बाइक कुदाउनु पऱ्यो भने चाहिँ तिन चार बजेतिरको हावा हुन्छ नि बाह्र बजेदेखि पछाडिको हावा चाहिँ यस्तो आउँछ कि आमामामामामामा कुरै नगरिसक्यो डुलेर अगाडि हुनुहुन्छ एउटा हाम्रो जोडी जोडी दाई है कि यो नामै भुलेँ मैले पछाडि हुनुहुन्छ सयो लुक एट द भ्यू गाइज भन्नु भाइ केही आउन्न मलाई अहिले बल्ल बल्ल हावा कम भयो यार ल थ्याङ्क्यु यहीबाट म सेल्फी हानिन्छ है त्यो जाडो नि म जाडो हुन्न हो र जोरे आउला जस्तो हुन्छ ल गाइस
1 2 3 ल हस भाइ ल ल ल ल कहीं गए भोक बस् पर्दे क्या जानी चिने के अब होना सो गाइस तपाईलाई चौरी हेर्न मन छ हैन चौरी हेर्न हामी डाँडा जानु परेन क्या हेर्नु न यहीं छ चौरी चौरी को चम्रो छुपी तिमी जस्तो सिंह भएको ब्यूटी कोही छैन संसारमा कोही छैन संसारमा हेर्नु है यो चौरी यो चौरीको चाहिँ के हुन्छ भनेपछि यसको ब्लड धेरै बेसी हुन्छ के अनि हामीले यो ब्लड चाहिँ हैन फाल्नु पर्छ के अनि मान्छे फाल्नु भन्दा फाइदिन्छ नि औषधि हुन्छ भनेर हैन चौरीको ब्लड झिकेन भने चौरी चाहिँ मर्छ के त्यही भएको कारण बजारभित्र घुमाइदिन्छु ल म कति त्यताबाट जाने आज मार्फा बजारभित्रबाट घुमौँ न हैन बोली धन्य छेप्यो क्या सियाएको छ नि त टाइममै स्टार्ट नभए मेरो खुट्टा रुज्ने क्या अब ख्याक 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 गर्नला अन्त बरु मेरो बाइकमा म प्राउड छु कि किनकि उहाँ अपमुस्तामाले नढाकिकन बाहिर चेक गर्नुको लागि क्या पर्फमेन्स चेक गर्नुको लागि चाहिँ नढाकिकन बाहिर त्यो चिसोमै राखिदिएको होइन स्टार्ट भएको वान सर्टमा बिहान क्या द्याट्स वाइ आइ एम प्राउड अफ माई बाइक हे गाइज ए यो अपमुस्ताङ चाहिँ जेरी गल्ली सेरी गल्ली भन्ने ठाउँ चाहिँ यही नै हो गाइस हाय जेरी गल्ली देखाइदिउँ तपाईँलाई यो जेरी गल्ली हा भाइरल भइदियो एप्पल जेरी गल्ली नामे याकको छाला गाइस याकको छाला यहाँनिर चाहिँ अर्को याकको छाला के छ राइडर गाइजहरू चस् टिक्स टिक्स तिमीलाई नि तिमी आउँछौ अब नआन नि बन्दुकले टिक्स बटार्ने हो ला तिमीले बटा स्टार्टै भन्नुभयो भाइ भाइ रमाइलो हुन्छ नि त मार्फाको बजार है यो याकको छाला हेर्नु गाइस यस्तो हुन्छ यत्रो बरु हुन्छ कम टाटो हुन्छ फेरि यसलाई सुकाउने हो अनि ओछ्याउने हो अरे है हो स्याउ एप्पल बारी छ गाइस छेउछेउमा एप्पल बारी छ बन्दा रोपेको रहेछ तल अब यहाँबाट छिरै सक्यो टाउको निहुरो फेरि टाउ ठोक्किन्छ अझै मेरो ह्यान्ड गोब्रै ठोक्यो यार सो यो हो गाई होइन भराको कुवैमा फुर्कियो र धेरै हेर्छु नि त अनि म ब्लग साथीहरू नि त अगाडि बसेर यतिकै हानौँ है ल यतिकै हानौँ
सो फाइनली गाइज हजुर हामीले चिया खान लगाएको ठुला दाइ हामी कहाँ अहिले हामी लेते बजार लेतेमा हामी के गर्न आउँछ रे टी कफी चिया खानु यस्तो लेतेमा चिया खानु मुस्ताङमा कफी खानु अनि मुक्तिनाथमा लेमोनेड खानु अब मुस्ताङ चाहिँ के खानु जारबिस त्यसलाई कफी खुवाउनु सही हो गाइज मेरो हालत यस्तो इच्छ यस्तो बसेको छ लुक एट माई भ्यू गाइज सो फाइनल्ली अहिले चाहिँ हामीले लेदैमा अनि हाम्रो नयाँ दाई आउनुभएको छ नयाँ दिदी आउनुभएको छ सन्देश दाई तपाईँले मलाई आज ठुलो ढोका दिनु भाइ मैले अघि नै भनेको हजुरलाई ल लिएर आउनु ल ल सन्देश दाईको पावर हेरौँ आज तार लिएर आउनु झन् ठुलो पावर अब हामीले गिटार किन्नु पऱ्यो क्या एउटा लेतेमा राख्ने हुन्छ धेरै आउने भएको कारण नि सुत्दै नि सेन्टी केटामा सेन्टी केटामा हाँसुले केटामा हाम्रो अङ्कल हाम्रो आन्टी